हामी संकेत गर्न सक्छौं नेपालले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकालेपछि भारतसँगको सम्बन्धको बारेमा प्रत्यक्ष रूपको चिसो जे सार्वजनिक रूपमा छ त्यो अद्यावधि छँदैछ। तर के हो भनेदेखि प्रधानमन्त्रीजीले त्यो भारतको असन्तुष्टिलाई सम्बोधन गर्नकै लागि होला लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा त नयाँ पाठ्यक्रममा नेपालको नक्सा राख्नलाई त रोक्नुभयो। अनि त्यहाँबाट ईश्वर पोखरेलजीलाई जसले त्यो सेनालाई लकीरका फकीरवाला कुरा गरेको थियो उहाँले रक्षा मन्त्रीबाट हटाएपछि अनि चाहिँ किन सामन्त गोयल नेपाल आयो? नेपालले कसैको इशारामा यो काम गर्दैछ भन्ने कुरा गरेपछि त्यस्तो मान्छेलाई तपाईँ बोलाएर नेपालको मानार्थ सेनापति दिने अनि त्यहाँबाट सम्पूर्ण हाम्रा नेपाली सेना लगायतका सम्पूर्ण मान्छेहरूले हामीले हाम्रो पूर्णचन्द्र थापालाई सेनापति माने जस्तो सलाम गर्नुपर्ने? जसले तपाईको सम्प्रभुताको खिलाफ बोल्छ त्यसलाई सलाम गर्दै हुनुहुन्छ तपाईँ भनेपछि अब सम्प्रभुता रह्यो, राष्ट्रियता रह्यो, अनि नेपाली जनता अहिले नबोले कहिले बोल्ने? नाङ्गाले लुगा दिन्छु भन्दा जुन जनताले पत्याए नि अहिले सारा देश नाङ्गो। यो मैले भने तपाईलाई देशको सम्प्रभु सत्ता स्वाभिमान राष्ट्रियताको खिलाफ हो र उहाँहरूले नि हामीले बनायौं भनेको संविधानको धारा 5 नेपालको सम्प्रभुता, एकता, राष्ट्रिय एकता, अखण्डता, सार्वभौम सत्ताको प्रतिकूल गरिने काम कारबाही फौजदारी कानुन बमोजिम कसुर हुन्छ भनेपछि अहिले सरकार भनेर केपी ओलीले नेतृत्व गरेको एउटा कुरा बुझ्नुभयो होला। मैले राज्यले भन्दैछु। आखिर अस्ति सरिता गिरीले पार्लियामेन्टमा लिपुलेक लिम्पियाधुराको बारेमा गलत कुरा बोलिन् भनेर जति तपाईले कारबाही गर्नुभयो होला, अहिले कार्यान्वयन त सरिता गिरीले जे भनिन् त्यही भयो नि त। भारतीय प्रधान सेनापति अहिले किन भइरहेको छ? किनभने हामीले लिपुलेक लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा नेपालले कसैको इशारामा निकालेको हो भनेर उहाँले भन्नुभएको कुरामा नेपालमा जे विरोध भयो जगजाहेर छ भने के त्यो भनाई मुकुन्द नरवणेजीले फिर्ता लिनुभयो? लिनुभएको छैन। त्यो भनाई कायम राखेर मुकुन्द नरवणेलाई तपाईँ प्रधान सेनापतिको पदवी चाहिँ राष्ट्रपतिजीले दिनुहुन्छ भने नेपालको सम्प्रभुता, अखण्डतामाथि यो सरकार, यो राज्य व्यवस्था, राष्ट्रपति, प्रधानमन्त्री, सेना लगायतले भारतीयहरूका अगाडि शिर झुकाएको होइन र? त्यसो होइन भने भन्नु पर्यो नि नेपाली जनतालाई, तपाईँ किन लुकाइराख्नु भएको छ? के कुरा भयो त त्यहाँ? अब भारतीय सेनापतिको आगमनले नेपालको राजनीतिमा फेरि तरङ्ग ल्याउने निश्चित छ। यसपछि कसरी अगाडि बढ्छ अथवा के हुन सक्छ उहाँको आगमन सँगसँगै? अब उहाँको आगमनले गर्दाखेरि हामी बिस्तारै सिक्किमीकरण त भइराखेका छैनौँ। नेपाल सिक्किमीकरणको डिजाइनमा अगाडि बढेको छ। किनभने मैले तपाईलाई निवेदन गरेँ, नेपालले हामीले लिपुलेक लिम्पियाधुरा कालापानीको नक्सा निकाल्दा कुनै अर्को देशको उक्साहटमा निकाल्यो भन्ने मान्छेलाई त्यो कुराको बारेमा कुनै सुधार नभइकन तपाईँ तिनै सेनाध्यक्षलाई राष्ट्रपति मार्फत मानार्थ सेनापति दिनुहुन्छ भने के लिपुलेक लिम्पियाधुरा र कालापानीको दाबी छोडेको नेपालले? विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी नेपालको वर्तमान राजनीति अवस्था कसरी अगाडि बढिरहेको छ अथवा अहिलेको अवस्थामा नेपालभित्र बाह्य शक्तिको चलखेलले के सङ्केत गर्दैछ त? भारतीय खुफिया एजेन्सीका प्रमुखको आगमनदेखि लिएर भारतीय सेनापति नेपाल आउने विषयलाई लिएर नेपालको राष्ट्रिय राजनीति चरम रूपमा तातेको छ। अब के हुन्छ त? वास्तविकता आज हामी गहन रूपमा अध्ययन गर्दैछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। के छ अहिले देशको स्थिति कसरी अगाडि बढ्दैछ यहीबाट सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको भेटवार्तादेखि लिएर राष्ट्रियदेखि लिएर अन्तर्राष्ट्रिय शक्तिसँग भएका जुन विचार विमर्शदेखि लिएर गोप्य भेटवार्ताले अहिलेको राजनीतिलाई कतातिर मोडिँदैछ भन्ने प्रश्न खडा गर्छ सर। धन्यवाद। पहिलो कुरा त यो अहिले पछिल्लो घटनाक्रम अनुसार प्रधानमन्त्रीजीले
भारतीय सुरक्षा निकाय अथवा भारतीय खुफिया प्रमुखलाई भेट गर्नुभयो भन्ने कुरा सार्वजनिक भएको छ। तर अब यसलाई यो गोप्य भन्ने कि सार्वजनिक भन्ने कुरा नै के भन्ने कुरा अन्यल रह्यो। यसलाई स्वाभाविक मान्नु पर्यो, त्यही हो होइन। यसलाई स्वाभाविक मान्नु पर्यो भन्दाखेरि पनि अहिले भारतीय खुफिया प्रमुखले प्रधानमन्त्रीजीलाई अस्ति कार्तिक 6 गते भेटेको कुरा अथवा चाहिँ उहाँ आएर प्रधानमन्त्रीजीलाई भेट्नु भएको भन्ने कुरा त्यतिखेर चाहिँ परराष्ट्र मन्त्रालयले पनि हामीलाई थाहा अनभिज्ञता व्यक्त गर्यो। नेपाली सेनाको प्रवक्ताले पनि त्यो कुरालाई अनभिज्ञता व्यक्त गरे। भनेपछि चेन अफ कमान्ड हुँदो रहेनछ नेपालमा। चेन अफ कमान्ड हुँदो रहेछ रहेन रहेछ भन्दा पनि म यहाँलाई यसरी निवेदन गर्ने अनुमति चाहूँ कि वास्तवमा नेपाली जनतालाई यो सरकार यो राज्य प्रणालीले यसरी विदेशी कूटनीतिक नियोगका अथवा खुफिया नियोगका प्रमुखहरू आउँदा छिमेकीका आउँदा किन लुकाउनु पर्छ? जुन कुरा भारतीय आम सञ्चार माध्यमले सार्वजनिक गर्छन् त्यो कुरा नेपालको परराष्ट्र मन्त्रालयले थाहा छैन भन्ने, त्यो कुरा नेपालको सेनाले थाहा छैन भन्ने, अनि राष्ट्रिय अनुसन्धान विभागको मान्छेले चाहिँ होइन सामन्त कुमार गोयलजी आउनु त भएको हो तर निजी काममा आउनु भएको हो भनेर चाहिँ भनियो। त्यसपछि सामान्य शिष्टाचार भेटवार्ता भयो होला। 6 गतेको अखबारमा अथवा सार्वजनिक रूपमा हामीले थाहा पाउने जानकारीका माध्यमहरू आम सञ्चार नै हो भनेदेखि अब राष्ट्रिय अनुसन्धान विभागलाई थाहा भएको कुरा सेना र परराष्ट्रलाई कसरी थाहा भयो? यो थाहा भएन भन्दै यो इग्नोरेन्स जनाएको हो अथवा आफ्नो मैले कर्तव्यबाट च्युत भएको हो? होइन, मैले अलिकति निवेदन गर्न खोजेको कुरा के हो भनेदेखि यो कुरा परराष्ट्र मन्त्रालयले सामन्त कुमार गोयलजीको भ्रमणलाई कूटनीतिक रूपले सम्पन्न गर्नका लागि नागरिक उड्डयन प्राधिकरणलाई पत्र लेखेको छ। तर यस्तो कुराहरू हुँदाखेरि सरकारले सार्वजनिक रूपमा नेपाली जनतालाई किन भन्दैन र त्यो कुरा भारतीय आम सञ्चारले भन्छन् र नेपालमा यो कुरा चाहिँ सरकारले पनि त्यसलाई चाहिँ लुकाउँछ, नेपालमा गुपचुप राखिन्छ भनेदेखि यसको अर्थ के हो भनेदेखि निश्चित रूपमा यो सरकार नेपाली जनता र नेपालको राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अक्षुण्णताको रक्षक त हो भन्ने प्रश्न उठ्छ। त्यति मात्रै होइन, म एबिसी मार्फत के निवेदन गरौँ भने 6 गते उहाँ आउनुभयो भन्ने कुरालाई सार्वजनिक सञ्चार माध्यमहरूले लेखेपछि 5 गते उहाँ आउनुभयो भनेपछि 5 र 6 गते उहाँ प्रधानमन्त्रीजीसँग कुरा गरेर फर्किएपछि सारा रूपबाट नेपालमा जुन कुराको हल्ला अथवा त्यसबारेमा चर्चा भयो, चर्चा भएपछि नेपालको अहिलेको उप प्रधानमन्त्री, अब बिना विभागीय उप प्रधानमन्त्री भन्नु पर्ला, ईश्वर पोखरेलजीले के भन्नुभयो भने नरेन्द्र मोदीजीको दूतको रूपमा उहाँ आउनुभएको थियो सामन्त गोयलजी भनेर भन्नुभयो। एक त राजनीतिक प्रोटोकलमा उपसचिव सरहको मान्छे नरेन्द्र मोदीजीले दूत बनाएर नेपालको प्रधानमन्त्रीलाई भेट्न पठाउनु भयो होला भन्ने कुरा कसरी विश्वास? उपसचिव सरहको मान्छेलाई अब हाम्रो राष्ट्रिय अनुसन्धान विभागको प्रमुख र उहाँहरूको रहको प्रमुख भनेको त एउटै कुरा त हो नि। अनि त्यो कति पत्यार लायक छ। र फेरि अर्को कुरा, सामन्त कुमार गोयल आफैले त म नरेन्द्र मोदीजीको दूत बनेर आएँ त भन्नु भएन। जब उहाँ फर्किनु भयो अनि चाहिँ यो कुरा किन भन्नुभयो उप प्रधानमन्त्रीजीले? त्यति मात्रै होइन, यो देशको सत्तासीन पार्टीको प्रवक्ता
नारायण काजी श्रेष्ठले के भन्नुभयो भने एउटा यो सहसचिव लेभलको मान्छेलाई यसरी प्रधानमन्त्रीजीले भेट्ने कुरा चाहिँ शोभनीय भएन, आपत्ति जनाउनु भयो भनेपछि त्यो कुराको बारेमा प्रधानमन्त्रीजी अथवा उहाँको कार्यालयको तर्फबाट के भनाइ आयो भनेपछि यसको सत्य तथ्य वास्तविकता बाहिर आउन सकेको छैन, त्यही बुझ्दा हुन्छ हामीले? अथवा म चाहिँ सत्य तथ्य बाहिर आउन सकेको छैन त्यस बारेमा के कारणले भेटवार्ता भयो अथवा कुन एजेन्डामा उहाँहरू बहस गर्नुभएको थियो? यसैले यसको बारेमा त अब अहिले पनि म तपाईँलाई अथवा निवेदन गर्न सक्दिनँ, तर राति 11 बजीदेखि लिएर 2 बजीसम्म रातको समयमा प्रधानमन्त्री निवासमा के कुरा भयो होला? निश्चित रूपमा त्यो कुनै दाल भात खाने आदि इत्यादि कुरा त भएन। विकास र समृद्धिको कुरा भयो कि भएन भन्ने कुरा पनि आउँछ। होइन, तपाईँ विकास र समृद्धिको कुरा होस् कि जेसुकै रूपमा कुरा होस्, हाम्रो कूटनीतिक आचार संहिता 2068ले त व्यवस्था गरेको छ कि यसरी तपाईँले विदेशी प्रतिनिधि कूटनीति जोसुकैसँग होस् कुरा गर्दाखेरि परराष्ट्र मन्त्रालयको अधिकारी त्यहाँ सामेल हुनुपर्छ। त्यो कुरा त सामेल भएन। अब त्यो कुरा सामेल त भएन, तर उहाँहरू बीचमा के कुरा भयो भन्ने कुरा न प्रधानमन्त्रीजीले सार्वजनिक रूपमा भन्नुभयो, सामन्त गोयलजीले भन्ने त कुरै भएन। फेरि अर्को कुरा, अब यो कूटनीतिक भेटघाट हो, यो खुफिया भेटघाट हो भने नि खुफियागिरी भेटघाट त जानकारी दिएर त गरिँदैन नि। विमान चार्टर गरेर आउन दिनु भनेर परराष्ट्रले चार्टर गरेको विमान अनि भारतीय सेनाको विमानमा आएको कुरा त्यो गोप्य हुन्छ, त्यो कूटनीतिक हुन्छ भने यसलाई एक त यति हल्ला उछालकुद गरियो र हल्ला त गरियो, तर के बारेमा कुरा भयो नेपाली जनतालाई भनिएन। अब सब इन्टर रिलेटेड छ। प्रश्न जिज्ञासा यहाँनिर छ र यो कुरा नेपाली जनतालाई भन्नु पर्यो कि लिपुलेक, लिम्पियाधुरा र कालापानीको दाबी छोड्नु भएको हो। किनभने तपाईँले पाठ्यपुस्तकमा नक्सा समावेश नगर्नु भनेपछि चाहिँ भारतीय प्रतिनिधिहरू आउँछन्। र अर्को कुरा, उहाँसँग भएको कुरा सार्वजनिक त गर्नु भएन कि नेपालको प्रधानमन्त्री र भारतको खुफिया एजेन्सीको प्रमुखको प्रोटोकल राजनीतिक र कूटनीतिक मर्यादा क्रम एउटै हो। यसले नेपाल राष्ट्रको, हाम्रो देशको राष्ट्रियता, स्वाभिमान, सम्प्रभुता, अखण्डता, हाम्रो शिर कति झुकायो भने नि। त्यसो भए मलाई यो प्रश्नको उत्तर दिनु कि प्रधानमन्त्री केपी शर्मा ओली कहाँबाट कसरी सञ्चालित हुनुहुन्छ अथवा उहाँले के गर्दै हुनुहुन्छ? हो, यसैले गर्दाखेरि एउटा सहसचिव लेभलको मान्छेसँग 2 बजी रातिसम्म कुरा गर्नुहुन्छ र उहाँकै पार्टीको प्रवक्ताले, फेरि अलिकति स्मरणको लागि म भनौँ, बाबुराम भट्टराईले 9 अर्ब केपी ओली शर्मा समेत भएर बुढी गण्डकी प्रोजेक्टमा प्रमाण समेत दिन्छु भनेर भ्रष्टाचार गरे भन्दाखेरि यिनै नारायण काजी श्रेष्ठजी होइनन् भ्रष्टाचार भएको छैन भन्ने? अनि अहिले यिनै नारायण काजी श्रेष्ठ होइनन् प्रधानमन्त्रीजीले यो रहको खुफिया प्रमुखसित गरेको कुराले गर्दा नेपालको राष्ट्रिय मान्यता अथवा सम्प्रभुता, हाम्रो प्रतिष्ठा झुकेको छ भन्ने? कसले चलाएको छ यो देश, यो सरकार? मैले यो निवेदन गर्न खोजिराखेको छु। र उहाँले जब रक्षा मन्त्रीबाट ईश्वर पोखरेलजीलाई हटाउनु भयो र आफैसँग राख्नुभयो, अनि मात्रै सामन्त गोयल किन आउनुभयो? अर्कोलाई परराष्ट्र मन्त्री, रक्षा मन्त्री पनि नराख्ने? अनि हिजो भारतसँग अथवा हाम्रो लिपुलेक, लिम्पियाधुराको नक्सा सहितको पाठ्यपुस्तक प्रकाशनमा पनि बन्देज लगाउने, अनि नेपाली सेनाले पनि त्यो थाहा छैन भन्ने। र अहिले प्रयोजन के देखाउने भने कि नेपालको प्रधान सेनापति र भारतको प्रधान सेनापति दुवै एक अर्काको देशका मानार्थ प्रधान सेनापति हुन्। नेपालका प्रधान सेनापति पूर्णचन्द्र थापाजीले त भारतको मानार्थ प्रधान सेनापतिको पदवी त 76 माघ 20 गते लिनुभयो। तर त्यतिखेरसम्म अहिलेसम्म मुकुन्द नरवडेजी चाहिँ किन त्यो प्रधान सेनापतिको मानार्थ लिन आउनु भएन?
उहाँहरूले कयौँ कुराकानी गर्दा गर्दा कोरोना भन्नुभयो। हामीले लिपुलेकवाला कुरा गर्दाखेरि त्यो सङ्क्रमणको कारणले गर्दा, तर कोरोनाको कारणले गर्दा भारतीय नेताहरू अथवा भारतका सेना प्रमुखहरू संसारका अरू सेना प्रमुखहरू अथवा सैनिकहरूसँग कुरा गर्न त गइरहेछन् त। त्यतिखेर उहाँहरूले कोरोनाको कारण देखाएको हो भने अहिले त कोरोना त झन् उत्कर्षमा पुगिराखेको छ। तर जब नेपालको नक्सा पाठ्यपुस्तकबाट हटाइयो अनि सामन्त गोयल आए। जब सामन्त गोयल आए, सामन्त गोयल किन आए भनेदेखि भारतीय सेनाध्यक्षलाई नेपालमा मानार्थ प्रधान सेनापति सेनाध्यक्षको मानार्थ सेनाध्यक्षको पदवी दिने कुरा गर्नको लागि आए। त्यसो भए भारतीय एकैछिन हामीले कुन मोड लिन्छ? हामी एकैछिन हामीले योभन्दा अगाडि पनि यो त निरन्तरताको चलन हो भने योभन्दा अगाडि निरन्तरताको चलनमा यत्रो हल्ला र चर्चा किन हुँदैन थियो प्रधान सेनापति आउँदा? यो विषय लिपुलेक लिम्पियाधुरा र कालापानीको मात्रै हो अथवा यसले समग्र नेपालको भूगोललाई छोएको छ? एकछिन न, लिपुलेक लिम्पियाधुरा र कालापानी भनेको नेपालको सम्प्रभुता राष्ट्रिय अखण्डताको प्रश्न हो, राष्ट्रिय स्वतन्त्रताको प्रश्न हो। त्यसकारणले गर्दाखेरि अहिले सीमा बारेमा भारतले सीमा मिचेका कुरा त्यत्तिकै छन् अथवा लिपुलेक लिम्पियाधुराको त हामीले कति कुरा गरिराखेका छौँ, त्यत्तिकै चीनबाट सीमा मिचिएको छ भन्ने कुराहरू आइराखेका छन् भनेदेखि यी एकपछि अर्को भारतीय गतिविधिहरूद्वारा नेपाल प्रकारान्तरले नेपालले आफ्नो राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता कायम राख्न सकेको हो होइन भनेदेखि केपी शर्मा ओलीजीकै पार्टीको प्रवक्ताले सामन्त गोयलसँग भेट्ने कुराको बारेमा आपत्ति गरिसकेपछि यो पार्टी यो सरकार सी जिनपिङ विचारधारा अन्तर्गत चलेको छ कि दक्षिण र पश्चिमको इसाराद्वारा चलेको छ भन्ने कुरा बुझिँदैन। यसै कारणले गर्दा मैले तपाईहरुसँग कुरा गर्दा धेरैचोटि भनेको छु, अहिले सामन्त गोयल आएको बारेमा त यति आम सञ्चारहरूले अथवा यति सार्वजनिक रूपमा आयो र भर्खरै पनि मैले भने किन यसरी यसलाई सार्वजनिकीकरण गरियो। नेपालमा लुकाउन खोजे पनि भारतमा सार्वजनिक भयो र आजभन्दा 3 महिना अगाडि दि पायोनियर भन्ने अखबारले नेपालमा त्यतिखेरै सामन्त कुमार गोयल र भारतको इन्टेलिजेन्स प्रमुख ब्युरो अरविन्द कुमार पनि नेपाल आएर यहाँका प्रधानमन्त्री पूर्व प्रधानमन्त्री लगायतका मान्छेहरूलाई भेटेर फर्केर गएका हुन् भन्ने कुरा दि पायोनियरले त्यसरी लेखेको थियो र त्यसले मिनेन्द्र लिजाल, विमलेन्द्र निधि, कृष्ण सिटौला, महन्त ठाकुर, उपेन्द्र यादव, बाबुराम भट्टराईसँग पनि भेट गरेर गयो। अनि अहिले बाबुराम भट्टराईजीहरूले लेखेको ट्विट तपाईले हिजो सार्वजनिक रूपमा आम सञ्चारमा हेर्नुभयो भने होइन अरू देशमा कत्रा ठुला मान्छे राष्ट्रपति प्रधानमन्त्री आउँछन्, आउने जाउने गर्छन्, हामी कहाँ त एउटा सानो मान्छे आयो भने पनि यत्रो हल्ला र चर्चा हुन्छ भनेदेखि सामन्त गोयलसँग नेपालका प्रधानमन्त्रीले मध्यरातमा भेटघाट गरेको कुरालाई समर्थन गर्नुको अर्थले के यो सम्पूर्ण रूपले प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको भारत भक्तिको कुरा होइन? यसकारणले गर्दाखेरि यो सिक्किमीकरणको बाटो होइन, मात्र होइन भारतलाई बुझाउन तत्पर जस्तै देखियो होइन? हो, सिक्किमीकरणको बाटो होइन यो। यदि यो सिक्किमीकरणको बाटो होइन भने सुरक्षा छाताभित्र राखिसकेको छ भारतले नेपाललाई, भारतले सुरक्षा छाताभित्र राखिसकेको छ भन्ने कुरा त हामीले धेरैचोटि 12 बुँदे समझदारीवाला कुरा हामीले गर्यौं र अहिले हाम्रो जुन नयाँ नेपालको नयाँ नक्सा हामीले बनाएका थियौं त्यसलाई सार्वजनिक नगर्ने कुराले गर्दाखेरि हामीले गर्यौं र अझै अर्को कुरा जसले नेपालले हामीले आफ्नो कुनै नक्सा निकाल्दाखेरि एउटा कुनै देशको बहकाउमा तिमीहरूले यो कुरा गर्यौ भन्ने मान्छेलाई अहिले तपाई मानार्थ प्रधान सेनापति दिँदै हुनुहुन्छ भने नेपालको सक्कली सेनापति कता हो भन्ने प्रश्न उठेन? यसकारणले गर्दाखेरि मैले तपाईलाई निवेदन गर्न खोजेको कुरा के हो भनेदेखि यो राज्य व्यवस्था 62-63 को आन्दोलन लगायत 12 बुँदे समझदारी लगायत जुन शक्तिको आड र दबाव र प्रभाव र
औकातमा तपाईँहरूले गर्नुभयो। अहिले वास्तवमा मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुसत्ता नै नरहने हो कि? त्यसो भए देशलाई घात गरेर नेपालको नेतृत्व अथवा नेपालका नेताहरूले भारतीयहरूलाई रिजाउनको लागि अथवा उनीहरूको अनुकूलमा काम गर्नको लागि आफ्नो सत्ता जोगाउनकै लागि भएको यो सब? निश्चित रूपमा लेन्दुप दोर्जेले केले गरेको थियो? र फेरि अझै अर्को के भने हामीले धेरैचोटि कुरा गऱ्यौँ, यो 62-63 को आन्दोलनमा धर्मनिरपेक्ष, सङ्घीयता, गणतन्त्रको नारा उठेको थियो। अहिले यो देशमा 94% ओमकार परिवारका मान्छेहरू बस्छन्। के त्यो आन्दोलनमा धर्मनिरपेक्षको कुरा उठेको थियो? नेपालको हिन्दू राष्ट्रको पहिचान समाप्त गर्ने भन्ने कुरा उठेको थियो? के त्यो आन्दोलनमा भारतीयहरूलाई अथवा रोटी बेटीको नाउँमा अथवा विवाहको नाउँमा अनन्त मान्छेहरूलाई नागरिकता दिनुपर्छ भन्ने नारा उठेको थियो? अहिले एकपछि अर्को गर्दै नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, नागरिकता लगायतका कुराहरूमा तपाईँले जति स्खलित हुँदै गर्नु भएको छ, छँदैछ, गर्दा गर्दै अहिले अब तपाईँले हामीले हाम्रो देशको पार्लियामेन्टले पारित गरेको नक्सा नेपालका विद्यार्थीले पढ्न नपाउने दिन आयो। तपाईँको सम्प्रभुता बाँकी छ र? त्यसो भए नेपाल कालान्तरमा CIA र Rको नेक्ससबाट सञ्चालित हुने निश्चित हो? होइन, त्यही भन्दै हुनुहुन्छ तपाईँ? कालान्तरमा CIA र Rकोमा होइन, अहिले पनि हामीले धेरैचोटि अहिले मैले निवेदन गरेँ, एउटा देशको सम्प्रभु सम्पन्न देशको प्रधानमन्त्रीसँग एउटा छिमेकी खुफिया प्रमुखले रातको 11 बजेदेखि लिएर 2 बजेसम्म के कुरा गर्छ होला? र त्यो कुरा कूटनीतिक आचार संहिता बमोजिम प्रधानमन्त्री लगायतका मान्छेहरूले नेपाली जनतालाई किन भन्दैन? फेरि त्यति मात्रै होइन, यो रहस्यभित्र के हुन सक्छ जस्तो हामीले अनुमान गर्न सकिन्छ सर? हो, हामीले गर्ने अनुमान नै देश पराधीनतातर्फ उन्मुख भयो। तपाईँ आफूलाई जतिसुकै कम्युनिस्ट भन्नुहोस्, तपाईँलाई 62-63 को आन्दोलन त चीनको बलमा गर्नु भएन। तपाईँका अहिले पार्टीभित्रैका नारायण काजी श्रेष्ठ प्रवक्ताले भनेको कुरालाई त तपाईँले होइन भन्न सक्नु भएन। तपाईँले 2007 पछिका अनेकन घटनाक्रमलाई हेर्दाखेरि भारतको कठिनतम अप्ठ्यारो भारतले जसरी नेपाललाई पारिरहेको थियो, त्यो सङ्घर्ष गर्दै गर्दै नेपाल बच्दै आज यो स्थितिसम्म आइपुगेको छ। भारतले नेपाललाई कतिौँ पटक अप्ठ्यारो परिस्थितिमा पारेर उसले नेपालको अस्तित्वमाथि नै प्रश्न चिन्ह खडा हुने खालका क्रियाकलाप गरेको थियो। अहिलेको स्थितिमा ऊ फेरि सक्रिय रूपमा अगाडि बढेको हो अथवा त्यही उन्मुख भएको हो? किनभनेदेखि तपाईँले जुन विगतको कुरालाई उच्चारण गर्नुभयो, हामीले असंलग्न परराष्ट्र नीति अवलम्बन गरेका थियौँ। अहिले पनि भन्नलाई त असंलग्न परराष्ट्र नीति नै भन्ने, तर के भने चीनद्वारा जारी गरिएको अब रणनीतिक भन्नुहोस्, अब उहाँहरूको विश्व विकास अथवा जे भन्नुहोस्, BRI बेल्ट एन्ड रोड इनिसिएटिभ पनि हाम्रो केरुङ काठमाडौँवाला गतिविधि गर्ने, रेल पनि त्यहीँबाट लिएर आउने भन्ने, अनि MCC पारित गर्ने अथवा MCC अन्तर्गतको 400 kV विद्युत प्रसारण लाइन पनि जहाँबाट चीनले त्यो रेल अथवा जे भन्नुहोस् बाटो बनाइदिनेवाला कुरा गरिराखेको छ, त्यही क्षेत्रमा गर्ने भनिसकेपछि र दुईटै कुरामा नेपालले समर्थन जनाउने भनेपछि प्रष्ट रूपमा दुईटैको द्वन्द्वमा तपाईँ पस्नु भएको हो कि होइन? त्यसैले गर्दा नेपालको असंलग्न परराष्ट्र नीति भन्ने कुरा समाप्त भयो एक। र अर्को कुरा के हो भनेदेखि मैले धेरैचोटि भनेको छु, नभनौँ भन्दा पनि आखिर भन्नुपर्छ, त्यो वास्तविकता हो। जुन देशमा आफ्ना राष्ट्र निर्माताको शालिगलाई लात्ताले हानेर भत्काएर हामीले राज्य व्यवस्था ल्यायौँ भनेर विदेशीले गरिदिएको 12 बुँदे समझदारीमा राज्य चल्छ, यो देशमा राज संस्थाले यो 200-250 वर्षसम्म कसरी यो मुलुकको निरन्तरता कायम राखेको रहेछ, जहाँ राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा थियो भनेदेखि अहिले त तपाईले जनताले बनाएको संविधान सभाबाट आएको संविधान भन्ने जतिसुकै नारा दिनुस्, तपाईले बनाएको संविधान कार्यान्वयन भएको
72 साल मङ्सिर 21 गते भएको चुनावदेखि लिएर 5 वर्ष पुग्दा र नपुग्दाखेरि त करिब करिब यो राज्य व्यवस्थाले देश समाप्त हुने अवस्था आएन। यतिखेरै मधेस इज नट नेपाल, मधेस भनेको नेपाल होइन भन्ने सीके राउतसँग हिसाब गर्ने यिनै खड्गवली होइनन्। यही देशमा यो नेपालको राष्ट्रिय झन्डा त भारतीयहरूको झन्डा हो भनेर डराउने यही देशका मान्छेहरू होइनन्। अनि यो देशको राष्ट्रिय पोसाक अथवा नेपाली टोपीलाई चाहिँ डराएर एक थरी शक्तिहरू अघि र पछि हिँडिराखेका होइनन्। यस कारणले गर्दाखेरि नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, धर्म, संस्कृति, सभ्यता हेर्नुस् त अहिले पशुपतिनाथको मन्दिर बन्द गर्नुभएको छ तपाईँ। अनि तपाईँ पशुपति विकास क्षेत्र विकासको संरक्षक हुनुहुन्छ प्रधानमन्त्री, अनि आफू चाहिँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री। लाज हुँदैन? धर्मनिरपेक्ष देशको प्रधानमन्त्री तपाईँ हुने अनि पशुपति क्षेत्र विकासको संरक्षक हुने, त्यति त लाज भएन तपाईँलाई। अनि तपाईँ देश धर्मनिरपेक्ष छ भनेर क्रिस्चियनको होली वाइन पिउने, संघीयता धर्मनिरपेक्ष लाज हुँदैन तपाईँलाई? अनि तपाईँ गाई काटेर खान पाउनुपर्छ भन्ने पार्लियामेन्ट बनाउने, अनि गाईको दुध खाएर गाई राष्ट्रिय जनावर हो भनेर बस्ने, लाज हुँदैन तपाईँलाई? तपाईँले बनाएको हो यो संविधान। अनि त्यसैले भारतमा तपाईँले जुन जहिले पनि रोटी र बेटीको कुरामा भन्नुहोस्, 12 बुँदे समझदारीका कुरामा भन्नुहोस्, अहिले त्यो अयोध्या जन्मभूमिवाला कुरा के आवश्यक थियो? जे भन्नुभएको थियो अहिले त सबको घुँडा टेक्नुभयो नि केपी ओलीजी तपाईँले। र 12 बजी रातिसम्म एउटा सुरक्षा खुफियाको मान्छेलाई भेट्नुहुन्छ। त्यति मात्रै होइन, नेपालको सम्प्रभुता, प्रादेशिक अखण्डताको विरुद्ध बोल्ने लिपुलेक, लिम्पियाधुरा र कालापानी अर्काको उक्साटमा नेपालले नक्सा निकालेको भन्ने मान्छेलाई राष्ट्रपतिजीले तकमा हाल्दै हुनुहुन्छ भने राष्ट्रपतिजी लगायत यो देशको राज्य व्यवस्था कसले चलाएको? त्यसो भए नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको भारतीय खुफिया एजेन्सी प्रमुख गोयलसँगको भेटवार्तादेखि लिएर यी अनेकन घटनाक्रमलाई केन्द्रमा राखेर हेर्दाखेरि नेकपाका अर्का अध्यक्ष प्रचण्ड मौन देखिएका हुन्, अथवा यो घटनासँग सरोकार भएर उनले प्रष्ट रूपमा केही धारणा राख्न नसकेका हुन्? मैले फेरि पनि निवेदन गरौँ, तपाईँ जोसुकैको नाम लिनुहोस् न, अहिले नेपालका सम्पूर्ण राजनीतिक दलहरू जो आफूलाई यो परिवर्तनको संवाहक हुँ भन्छन्, ती किन बोल्दैनन्? यो देशमा प्रमुख प्रतिपक्षी छ। यो देशमा अब प्रचण्डको कुरा गर्ने तपाईँ जेएनयूबाट, जेएनयू युनिभर्सिटीमा उहाँहरूले दिएका भाषण र उहाँहरूले नेपालमा 17,000 मान्छे मार्दा भारतमा बसेर गरेका क्रियाकलापको बारेमा एसडी मुनिहरूले भनेको कुरा थाहा छैन तपाईँहरूलाई? र अनि अहिले कसैको नाम लिनै पर्दैन। यो देशमा यो अहिले जति आम सञ्चारले, नेपाली जनताले, तपाईँ हामीले यो बारेमा बहस र छलफल गरेका छौँ, नेपालका राजनीतिक दलका नेता हुँ भन्नेहरू किन बोल्दैन? जुनसुकै दल होस् किन बोल्दैन? किनभने त्यो हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि भारतमा रहेकी हाम्री चेली मनिषा कोइरालाले भारतीय दबाब असह्य हो भन्दाखेरि भनेका थिए नि भारतीय अखबारहरूले, ये मनिषा खाती भारत की है, गाती नेपाल की है भने। अहिले ये खाता नेपाल का है, गाता भारत का है। हेर्नुभयो होला नि? अथवा शेषमनजी म निवेदन गरौँ, तपाईँ हामी यति जान्दछौँ, यति किन उहाँहरूले बोल्नु भएन होला भन्ने जिज्ञासा राख्छौँ भने पटक पटक राज्य सत्ता सञ्चालन गरेका मान्छेलाई यो बारेमा बोल्नुपर्छ भन्ने थाहा छैन? तपाईँले सिकाउने विषय हो यो, मैले सम्झाउने विषय हो यो। त्यसो भए राष्ट्रवादी शक्ति नदेखिएकै हो यति बेला हो। त्यसैले गर्दाखेरि अब नेपाली जनताले आफ्नो देशको, हिजो पनि पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले यो राष्ट्रको एकीकरण गरे उहाँको नेतृत्वमा भने अब यो राष्ट्र बचाउने र संविधानमा पनि लेखिएको छ
हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता जागरुक हुनु पर्यो। यिनीहरू को हुन्? यिनै जनताले भोट हाले मान्छे होइनन्। मैले तपाईलाई दुध खानको लागि भनेर चाहिँ पार्लियामेन्टमा पठाएको थिएँ, तपाईले चाहिँ त्यो पैसा लिएर रक्सी खानुभयो भने तपाईलाई मैले मानिरहनु पर्छ र? तपाईँ र फेरि के भने नेपाली जनताको राजकीय सत्ता संप्रभु सत्ताको अधिकार प्रयोग गरेर भोट दिएको न हो भनेदेखि नेपाली जनता आफू संप्रभु सत्ता सम्पन्न विहीन त भएका होइनन् नि। यसै कारणले गर्दा नेपाली जनताकै जागरुकता अब आवश्यक छ। कुनै राजनीतिक दलको कुरा गर्नु, कुनै अध्यक्ष, कुनै महाअध्यक्ष, कुनै के गर्नु, ए बाबा आम संचारमा हामीले हेरिराखेका छौँ यो देशमा रको जागिर खाने थोर बहुत जागिर खाने मान्छे 35,000 छन्। मान्छे 35,000 जागिर खाने प्रमाणसहित भन्दै हुनुहुन्छ तपाईँ? किनभनेदेखि आम संचारमा आएका कुराहरू हुने। यसै कारणले गर्दाखेरि अहिले नागरिकता विधेयक पनि मैले अघि भर्खरै कुरा गरेँ। अहिले यो देशमा हामीले ल एकछिनलाई मान्नुहोस् न, लोकतन्त्र संघीयता र गणतन्त्र सञ्चालन गर्नका लागि विदेशीलाई नागरिकता दिनुपर्ने खाँचो के भयो? तिमीले यो देशको राजनीति परिवर्तन गरेको हो भने विदेशीलाई नागरिकता किन दिनु पर्यो? तपाईले यो देशको नागरिक राज्य व्यवस्था ल्याउनु भएको हो भनेदेखि एउटा छिमेकी देशको खुफियालाई तपाईले 12 बजी 2 बजी राति किन भेट गर्नु पर्यो? तपाईले तपाईको क्षमतामा यो राज्य व्यवस्था ल्याउनु भएको हो भने हाम्रो संप्रभु सत्ताको खिलाफ बोल्ने मुकुन्द नरवाडेलाई बोलाएर राष्ट्रपतिबाट सम्मान किन दिनु पर्यो? तपाईले मालिकको सेवकको काम गर्दै हुनुहुन्छ अहिले। होइन भनेदेखि तपाईले ल्याउनु भएको हो भनेदेखि र अबको दुनियाँमा नेपाली जनता यो आम सञ्चारको युगमा, इन्फर्मेसन टेक्नोलोजीको युगमा नजान्ने मान्छे त कोही पनि छैन। संसारका नेपालीलाई थाहा छ। यसै कारण जनताको राज्य व्यवस्था जनताको देश हो भने जनता उठेर यो राज्य व्यवस्थालाई परास्त गर्छ। त्यसो भए अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको सक्कली रूप देखियो होइन? त्यही भन्दा हुन्छ? केपी शर्मा ओलीको मात्रै होइन मित्र, धेरै पटक उहाँले भारतका विरुद्ध आवाजहरू उठाउनु भयो। होइन हुँदैन भनेर उहाँले भारतका विरुद्ध आवाज उठाउने भन्नुको अर्थ के हो भने उहाँले आवाज उठाउनु भयो भने पनि उहाँले आवाज उठाउनु भएन भने पनि मैले बिहानदेखि भात पनि खाएको छैन, मलाई भोक पनि लागेको छैन भने एउटा दक्षिण अफ्रिकी भनाइ छ के जब नाङ्गाले लुगा दिन्छु भन्छ त्यतिखेर सतर्क रहनु। यी भारतमा 12 बुँदे समझदारी गरेर नेपालमा राजनीतिक परिवर्तन गर्न आएका मान्छेहरू जसले नेपालको राष्ट्रिय एकताका प्रतीकको शालिक लातले हानेर परिवर्तन ल्याएका मान्छेहरू तिनीहरू राष्ट्रवादी थिए भनेर पत्याउनु नै गल्ती थियो नि। हामीले त त्यतिखेरैदेखि भने हौँ, तर अहिले जग जाहेर भयो। यसकारण राज्य भनेपछि एक्जिक्युटिभ, लेजिस्लेचर र जुडिसियरी खोइ अहिले यो देशमा सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ। म तपाईलाई एउटा यो फैसलाको कुरा निवेदन गर्न सक्छु। यो हाम्रो सर्वोच्च अदालतले 75/2074 8/6/4 गतेका दिन गुठी सम्पदाको बारेमा फैसला गर्दै के भनेको छ भने यो अलिक लामो छ, अलिक म छोटो भन्छु। गुठी सम्पदा गुठीजन्य संस्कृति र त्यसमा जडिएका मूल्य मान्यताहरूमा चोट पुग्नु भनेको राष्ट्रको लागि ठुलो नोक्सानी हो। त्यसरी क्रमशः राष्ट्रिय निधिहरू मासिँदै जाने हो भने एक दिन राज्यको मौलिक पहिचान नै लोप हुने सम्भावना हुन्छ। अहिले धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्ने न्यायाधीशले यो फैसला गर्न मिल्छ? देशको मौलिकता अनि धर्म संस्कृति भनेको हाम्रो राष्ट्रिय पहिचान हो र त्यो धर्म संस्कृति राखिएन भने देश नै जान्छ। त्यसैले मैले सरकारको मात्रै कुरा गरिराखेको छैन, राज्य व्यवस्थाको कुरा गरिराखेको छु। आखिर अस्ति सरिता गिरीले पार्लियामेन्टमा लिपुलेक लिम्पियाधुराको बारेमा गलत कुरा बोलिन् भनेर जति तपाईले कारबाही गर्नुभयो होला, अहिले कार्यान्वयन त सरिता गिरीले जे भनिन् त्यही भयो नि त अन्ततगत। किनभने तपाईले पाठ्यपुस्तकबाट त निकाल्नु भयो। पार्लियामेन्टमा हामीले पास गरेका थियौँ, तैँले किन पाठ्यपुस्तकबाट निकालिस् भनेर
यो देशका संसद सदस्य, पार्टी नेता को बोल्यो मलाई भन्नुहोस् न। पार्लियामेन्टबाट पास गर्नुको के अर्थ भयो? तपाईँको पार्लियामेन्ट सम्प्रभु सम्पन्न रहेछ कि मुकुन्द नरवडे तिनीहरू सब नेपालको लागि सम्प्रभु सम्पन्न रहेछन्? सामन्त गोयल, कुमार गोयल सम्प्रभु सम्पन्न रहेछ? होइन भने नक्सा किन हटाउनु? अनि नेपालको पार्लियामेन्ट सम्प्रभु सम्पन्न भन्ने तपाईँ? नेपाली जनतालाई यो कुरा थाहा हुनु पर्यो। जनता सचेत हुनु पर्यो। अब जनता सचेत हुनु पर्यो र हिजो जनताले हामीले यो परिवर्तन ल्याएका हौँ भन्ने हो भनेदेखि न धर्म रह्यो, न संस्कृति रह्यो, न सभ्यता रह्यो, न राष्ट्र रह्यो, न राष्ट्रियता रह्यो, न नागरिकता रह्यो, न देश रह्यो, न नेपाली जनताको सद्भाव रह्यो, राष्ट्रिय झन्डा जल्न लाग्यो, न नेपालको टोपी रह्यो, न नेपालको भेष रह्यो, न नेपालको सिमाना रह्यो। यो व्यवस्था कसले ल्यायो भने? हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नुहुन्छ सर? अन्तिममा मलाई मेरो कुरा राख्ने अवसर दिनुभयो एबिसी टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र जब अमेरिका स्वतन्त्र भएको थियो त्यतिखेर मिल्टन फ्राइडम्यान भन्ने एकजना त्यहाँका इकोनोमिस्टले भन्नुभएको थियो, त्यतिखेर अमेरिकी राजनीतिक मान्छेहरूको चुरीफुरी देखाएर यिनीहरूको चुरीफुरी यस्तै रहने हो भने त सहारा मरुभूमिमा बालुवा नपाइने दिन आउँछ भनेर भन्नुभएको थियो। आज ठ्याक्कै नेपालभित्र नेपाली नपाइने दिन आयो। अब सामन्त गोयल र मुकुन्द नरवडे, केपी ओली र यो विद्यादेवीको बारेमा हामीले कुरा गर्नु। नेपाल र नेपालीको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, विकास यो कोरोना महामारीमा जनताले पाउने उन्मुक्ति त सिद्धियो। नेपालभित्रै नेपाली हराए। त्यसैले भनिन्छ, विदुर नीतिले पनि भन्छ, सर्पको दाँतमा विष हुन्छ अरे, झिँगाको टाउकोमा, बिच्छीको पुच्छरमा विष हुन्छ अरे, अनि दुष्टको सर्वत्र विष हुन्छ अरे। यो राज्य व्यवस्था नेपाली जनताको सर्वत्र विष तुल्य हो। यो अन्त्य हुनुपर्छ। धन्यवाद। धेरै धेरै धन्यवाद।